सबैजना एउटै हो, न म ठुलो न कोही होइन, सबै एउटै हो। अन्त कोही नि म ऊभन्दा ठुलो, म भन्दा सानो छैन। इट्स एन्ड एभ्री वान इज इक्वल, ओके। जस्ट खुल्ला जिउनु यार हजुर पनि, म त्यही चाह मैले भन्न खोजेको त्यही हो, ओके। जस्ट लिभ फ्रिली, प्रेसर नलिनु कि हजुर पनि किन आफ्नो प्रेसर लिन्छ, दिमाग खराब हुनुहुन्छ, ए त्यसले यस्तो भन्यो उसले यस्तो, त्यही त मेन कुरा चाहिँ त्यो हो के, नगर्नु, क्रिएट्स अ लट अफ प्रेसर के अब, ओके। What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV React, and if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. Ke yaha intro pani dinna milyo khel raha na ka yo level yo deu timi sa yo pani chha. सो गाइज, आई थिङ्क यो भिडियो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट होइन। अनि त्यसपछि चाहिँ अनि यहाँ चाहिँ भाइले होइन अलिजे पनि त्यहीँ छ, दुईजना मिलेर चाहिँ अनि त्यो के भन्छ उनीहरूलाई चाहिएको चिज कस्तो कस्तो भइरहेछ, जुन नेगेटिभिटीले गरेर चाहिँ इम्प्याक्ट परेको चिज चाहिँ के हो, वाट यु वान्ट, पोजिटिभ कुरा गर्नु लागेको हो छोरो, यो खाउ तपाईँ खाउ त। अनि त्यसपछि चाहिँ यो नेगेटिभ कुराहरू जुनसुकै भइरहेछ उनीहरूलाई पनि अफेक्ट गरेको रहेछ, अनि उसले त्यो के भन्छ त्यो ती कुराले गर्दा उनीहरूलाई नेगेटिभ इम्प्याक्ट परेको रहेछ भन्ने कुरा थाहा भयो होइन। अनि त्यही भएर चाहिँ यो भिडियो चाहिँ सकेसम्म सेयर गर्नु गाइज होइन। अनि त्यसपछि चाहिँ आई थिङ्क रियलाइजेज, अन्त तपाईँहरू सपोर्टर हुनुहुन्छ नि एटलिस्ट, अब चाहिँ आयुष र अलिजेले भनिसकेपछि जे उनीहरूले चाहन्छन् त्यही गर्नु होला प्लिज। अब किनभने अब फेरि यदि सबै अब भाइ अनि त्यसपछि चाहिँ अलिजेले गरेर दुईजना मिलेर अब यो सबै कुराहरू भन्दा भन्दै पनि फेरि सेम त्यस्तै त्यस्तै चिजहरू निस्क्यो भने चाहिँ प्राब्ली लाइक अब चाहिँ यस्तो मेसेज जान्छ कि हामी जो जसले चाहिँ सपोर्टर हुनुहुन्छ त्यति चाहिँ हामी लोयल नभएको हो कि उनीहरूप्रति भन्ने चाहिँ मेसेज जान्छ। अब उनीहरूले जे जे भनेको छ अब ठिक छ यार, उनीहरूको पनि अब अलिकति सोच हुन्छ, उनीहरूलाई पनि कस्तो चाहिन्छ आफ्नो फ्यान बेस भन्ने थाहा हुन्छ, अनि त्यही अनुसार रिक्वेस्ट गरिरह हुन्छ नि त। त्यही भएर हामीले पनि त्यही अनुसार बुझ्नु पऱ्यो, त्यही अनुसार चाहिँ गर्नु पऱ्यो, अनि एटलिस्ट अब अरूले भनेको भन्दा पनि उनीहरूले चाहिँ के चाहन्छन् त्यही चाहिँ गर्नु पऱ्यो कि होइन। अब ठिकै छ तपाईँहरू कसलाई सपोर्ट गर्नुहुन्न कसलाई सपोर्ट गर्नुहुन्न, यो फ्यानले त्यो गर्यो त्यो फ्यानले त्यो छोडिदिनु, सबै त्यो कुरा इम्पोर्टेन्टै होइन होइन, कोही पनि इम्पोर्टेन्ट होइन। मेन इम्पोर्टेन्ट भनेको चाहिँ आयुष रलिजेले चाहिँ के चाहिएछ त उनीहरूले आफैले भनिरहेछ होइन। तपाईँ त आयुष रलिजेलाई सपोर्ट गर्ने हो नि त सबसे पहिला त, अनि त्यसपछि त आयुष रलिजेले के भनिरहेछ त्यसमा चाहिँ फोकस गरेर चाहिँ अनि अगाडि बढ्नु पऱ्यो है त। त्यही भएर त्यो पार्ट रिया गरौँ उनीहरूले के भनिरहेछ, अनि त्यसपछि जे उनीहरूले भनिरहेछ म चाहिँ त्यही चाहन्छु कि सबैले त्यही गरोस् है, ओके। यो निकाल्न मिल्छ नि त छोरी, पखर ल त्यो बाटो रिया गरौँ है त, लेट्स वाच। साथै साथ के अरे धेरै के अरे हाम्रो मान्छेले पनि अलिकति नेगेटिभ कुराहरू गर्दै हुन्छ होइन एकअर्काको बारेमा, त्यो पनि नगर्नु होला। मैले धेरै ठाउँमा यताउति फोटोहरू पनि देखिरहेको थिएँ अनि दाइहरूको बारेमा या दिदीहरूको बारेमा या कसैको बारेमा होइन, नगर्नु होला होइन। सबैको आफ्नो जिउने अधिकार छ होइन, सबैजनाको आफआफ्नै लाइफ छ, लाइफ स्टाइल छ, आफ्नै जिन्दगी छ होइन, कसैको खुसी कसैको दुःखी होला एउटा ठाउँमा, तर आफ्नो जिन्दगी आफ्नै छ सबैको, त्यही भएर कसैलाई पनि के नहुनु होला होइन। जस्ट त्यही भन्छु कि होइन आयुजे होइन एउटा के भनौँ मजालाई आयुजीमा त्यो पोलिटिक्स गर्ने भने चाहिँ युआर मस्ट वेलकम टु होइन गो आउट फ्रम इट होइन, पोलिटिक्स चल्दैन यता, ओके प्लिज यो कुरा ध्यानमा राख्नु होला धेरैजना मान्छेहरूले पनि है। पोलिटिक्सको लागि चाहिँ यो ठाउँ होइन होइन, हुँदा हुँदा यहाँ पनि मैले अलिकति त्यस्तै भाइब मिल्दा है मलाई पोलिटिक्स टाइपको, यहाँदेखि होइन एउटा काङ्ग्रेस यहाँदेखि त्यस्तो खालको देखिरहेको छु मैले होइन, त्यो नगरौँ होला, यो त एकदम गलत छ है। हाम्रो देश पनि बिग्रेको यही कारण नि हो
यता घर नबिगारौँ होइन, हाम्रो ठाउँ नबिगारौँ. एक्ज्याक्टली. ओके प्लिज है, यो ठाउँ नबिगारौँ, यसरी डटी पोलिटिक्स नगरौँ यहाँ. ओके प्लिज, दस सबजना आफ्नो वेमा जिउनु, आफ्नो वेमा जे खुसी लाग्छ त्यही गरौँ है. कसैलाई यता जबरजस्ती छैन, कसैलाई यता होइन आउनु कि आउनु, होइन जानु कि जानु छैन. जस हजुरको आफ्नै घर हो, जब आउनु मन लाग्छ आउनुहोस् होइन. हजुरको भाइ बुहारी वेट गरिरहेछ, हजुरको भाइ र बुहारी छ यति, कहीँ गएको छैन. जब जान मन लाग्छ जानुहोस् होइन, कसैले केही भन्दैन होइन. हामी कहिले सोच्दैन कि माया हाम्रो मार्नु भयो होइन, हामीलाई चाहनु भयो होइन, हामीलाई गलत सोच्नु भयो या केही भयो यताउति सोच्दैनौँ, केही नै सोच्दैनौँ. एक्ज्याक्टली है, त्यही कुरा मेन थिङ. अनि कसैलाई पनि होइन त्यो यताउति त्यो भाषण दिँदै होइन यताउति गर्नु पर्दैन केही कुराको पनि है कसैलाई पनि. ओके प्लिज, त्यो लाइफमै आएर भन्नुपर्ने या पोस्टर लगाउनु पर्ने या कसैलाई केही होइन यताउति कमेन्ट गर्नुपर्ने त्यो प्लिज नगर्नु होला कसैले निकालकालाई. त्यत्तिको नि होइन, हामी ऊ नगरौँ, आफ्नो दिमागलाई सोसल मिडियामा नभिजाउँ है त. ओके म होइन एज अ लाइक यही ठाउँमा भएर पनि, अहिले पनि यही ठाउँ भएर पनि लाइक मात्रै होइन, धेरैजना मान्छेहरू हुन्छ सोसियल मिडियामा, इभन उहाँहरू सोसियल मिडियाकै मान्छे भए पनि होइन उहाँहरूले आफ्नो रियल लाइफ देखाउन खोज्नु नसक्दो. ओके रियल लाइफ देखाउनु पनि हुँदैन सक्दो है, आफूलाई त्यति पनि खुल्ला पाना बनाउनु न कि जो पनि आएर होइन सबै पढेर होइन ल यो ठिक छ भनेपछि आफूसँग राख्ने, ठिक छैन चाहिँ फेरि त्यो फालिदिने या च्यादिने गर्ने अरे है. केही कुराहरू आफ्नै नै हुन्छ लाइक, हुन्छ धेरै हुन्छ नि यार केही कुरा होइन, इभन कि म होइन भइरहन्छ धेरै कुराहरू होइन, भइ पनि रहन्छ. सो जस्ट लेट इट गो, सबै कुराहरू होइन जे जे छ मलाई थाहा छैन कसको के छ के छैन, के कुरामा यताउति भइरहेछ, के कुरामा होइन यताउति त्यहाँ त्यहाँ चलिरहेछ, तर प्लिज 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 यस्तै गर्ने भने चाहिँ होइन, भने मैले सुरुमा पनि आयोज एकदम खुल्ला ढोका भएको ठाउँ हो होइन, हजुरको मनको इच्छा हो सबै ठाउँमा. ओके हजुरकै मनको चल्छ होइन, हामीलाई साथ दिनमा या नदिनमा हामीले जबरजस्ती कसैलाई पनि त्यो गर्दैनौँ, कर गर्दैनौँ होइन, जोर लगाउँदैनौँ, बल लगाउँदैनौँ अनि कसैलाई पनि त्यो आफ्नो बनाउनलाई बुद्धि लगाउँदैनौँ. जस्ट त्यही हो कि एकअर्कासँग होइन एउटा मन, एउटा मन र अर्को मन जुत्छ होइन, त्यसरी नै सबैजना सँगै भइन्छ, सँगै भएको हो यो, त्यस्तै हो है. त्यही गर्नु होला यार प्लिज, एउटा हम्बल हम्बल रिक्वेस्ट है, भोलिको दिनमा मलाई अब कसै अनि होइन यस्तो नसुनाउनु लागि यस्तो भयो उस्तो भयो होइन, यस्तो गऱ्यो उस्तो गऱ्यो यो भयो त्यो भयो होइन, प्लिज मलाई अलिकति प्रेसर हुन्छ कि धेरै नै, म कहिले फोकस गर्नै सक्दिनँ कि यो कुराले गर्ने है, मेरो नै आफ्नै के चल्दा है यता अब तिमी सब कुछ के गरिदिउँ जस्तो हुन्छ, तर फेरि अनि फेरि यही कुरा पनि थप्पिन्छ होइन, अनि के गर्नु त अब इग्नोर गर्नु मिलेन होइन, मेरै मान्छेहरू हो, मेरै होइन दिदीहरू हो, मेरै दाईहरू सोध्छु, आफ्नै मान्छे सोध्छु, मैले परिवारको हिसाबमा लिएको छु नि त सबैजनालाई होइन, त्यही भएर अनि आफ्नै अब परिवारको मान्छेले भनेपछि के कसले चाहिँ अनि नसुनेर बस्छ त. ओके प्लिज जस्ट आफआफ्नो काम गरौँ होइन, आफआफ्नो माया गरौँ होइन, जुन तरिकाले हजुरले माया गर्नुहुन्छ हामीलाई गरौँ, त्योभन्दा आउट अफ द बााउन्ड्री या आउट अफ द थिङ अरू कुरामा नजाम कोही पनि, त्यति मात्रै चाहन्छु म है, अरू ठाउँमा नभड्क्यौँ कि यताउति होइन, हजुर भनेको त्यही त हामीलाई माया गर्न आउनुभएको होइन, हामीले भनेको हजुरलाई सेवा माया सबै कुरा, एज अ हजुरको बच्चा हो, सेवा भान्जा भान्जी या दाई होइन या छोरा छोरी नातामा, तर जेसुकै नाता भयो नि सबैको एउटा होइन इन्टेन्सन त त्यही त हो नि, हामीलाई होइन राम्रो भएको देख्न चाहने अनि हाम्रो राम्रो भएको हामी खुसी भएको अनि सँगै भएको त्यही त हो नि होइन, इन्टेन्सन त सबैको एउटा मोटिभ त त्यही त हो नि, यति होइन राम्रो एउटा भावनामा आउनुभएको छ भने चाहिँ, सो प्लिज आफ्नो भावना होइन आफ्नो एउटा गन्तव्य आफ्नो जे कुरामा त्यो जे कुरामा हामीसँग आकर्षित हुनुभएको थियो त्यो कुरा नभुलियौँ होइन, अनि यो पोलिटिक्सदेखि लिएर यताउति कुराहरू पनि नगरौँ. ओके प्लिज, यो चाहिँ एक्सेप्टेबल छैन र अलिकति खुल्ला माइन्ड नै हुन्न कि यो कुराले गर्दा नि
है प्लिज यो चाहिँ अलिकति ऊ गरिदिनु होला हजुरले सबैजनाले आफ्नो मान्छेले हाम्रो मेरो हाम्रो जो जो हुन्छ यता मैले कहिले पनि भनेको छैन कि जो पनि हामीलाई सहयोग गर्ने मान्छे हुन्छ होइन हाम्रै आयुजी फ्यामिलीकै हो भनेर म कहिले भन्दिनँ होइन धेरैजना हुन्छ बाहिरको मान्छेहरू पनि होइन जसले चाहिँ लाइक त्यस्तो धेरै वास्ता गर्नुहुन्न होइन वास्ता गर्नुहुँदा मतलब पनि चिन्नुहुन्छ होइन चिन्नुहुन्छ भन्दैमा होइन जो पनि या चिन्न जस्तो पनि चिन्छन् या नराम्रो सोच्नु पनि चिन्छ राम्रो सोच्नु पनि चिन्छन् होइन तर यस्तो यस्तो मान्छेहरू हुन्छ कि जो डोनेसनको बेला जस्ट फर डोनेसन मसँग कनेक्ट हुनुहुन्छ होइन लाइक उहाँलाई मेरो अब हरेक कुरा थाहा नहोला होइन उहाँलाई अब अल्झेको हरेक कुरा थाहा नहोला कसै पनि त्यस्तो कुरा थाहा नहोला तर डोनेसनको लागि चाहिँ होइन दे आर कनेक्टेड विथ अस होइन मसँग हुनुहुन्छ कुराहरू हुन्छ ठ्याक्कै डोनेसनको बेला मात्र मेसेज गर्नुहुन्छ अरू बेला चुपचाप हुन्छ अन्डरग्राउन्ड हुन्छ आफ्नै काममा निजी जिन्दगीमा व्यस्त त्यस्तो छ सो होइन कसैलाई नि यता भन्न चाहिँ चाहेको भन्दा कसैलाई नि यता जबरजस्ती जोर जबरजस्ती छैन सबैजना एउटै हो न म ठुलो न कोही होइन सबै एउटै हो अन्त कोही नि म ऊभन्दा ठुलो म भन्दा सानो छैन इट्स एन एभ्री वान इज इक्वेल ओके जस्ट खुल्ला जिउनु यार हजुर पनि म त्यही चाह मैले भन्न खोजेको त्यही हो ओके जस्ट लिभ फ्रिली प्रेसर नलिनु कि हजुर पनि किन आफ्नो प्रेसर लिन्छ दिमाग खराब हुनुहुन्छ ए त्यसले यस्तो भन्यो उसले त्यही त मेन कुरा चाहिँ त्यो हो नगर्नु क्रिएट्स अ लट अफ प्रेसर के अब ओके यति मात्र रिक्वेस्ट छ एउटा हम्बल त्यसरी आफूलाई पनि बेफाइदा भयो द्यान्ड होइन आयुजालाई भाड्ने भने कसैले होइन कसैले यो गर्ने त्यो गर्ने अरे यार छोडौँ हौ छोडौँ होइन जस्ट हजुर आफ्नो जे छ होइन एउटा माया गर्ने भावना होइन हाम्रो राम्रो देख्ने भावना हरेक कुरामा साथ दिने होइन एउटा काम त्यति मात्रै गर्नुहोस् हजुरको तर्फबाट दुनियाँले जे सुक्यो भने त्यो सुन्ने नै होइन त्यो सुनेर त कहाँ जिन्दगी चल्छ त एक्ज्याक्टली होइन कसैले केही भन्यो कि के त्यो सुनेर त्यसमा लाग्ने होइन नि आफ्नो गन्तव्य गर्दा त भड्क्यो नि त त्यो मान्छे त होइन र हिँड्दा हिँड्दै बाटोमा होइन सायद कसैले के भन्ने नि अगाडि खाइछ भनेर यस्तो साइडमा के भनिन्छ भनेर हिँड्दाखेर हिँड्दा हिँड्दै खस्यो नि त खाइमा त्यही त हो नि कुरा आफ्नै जिन्दगी बर्बाद आफै भड्किने हो आफ्नै बाटो अल्मलिने हो ओके जस यति मात्र रिक्वेस्ट छ सबैजनालाई प्लिज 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 आफ्नो गन्तव्यमा ध्यान दिउँ होइन हजुर चाहनुहुन्छ म मेरो राम्रो होस् म चाहन्छु हजुरको राम्रो होस् होइन हजुरको राम्रो होस् हजुर जे चाहनुभयो त्यही पुरा होस् कस्तो उ छ के हजुरले हामीलाई दिइराख्नु होला हामीले फेरि हजुर दिन खोजिराखौँ कि त्यही कुरा जुन हजुर हुन्छ नि आफ्नो माया गर्ने मान्छेले उसको राम्रो सोच्नुहुन्छ हामीले सोच्छौँ उहाँहरूको राम्रो होस् यार होइन यस्तो गर्नुहुन्छ धेरै फिलिङ्सहरू हुन्छ सो त्यही हो यति मात्रै कुरा थियो अलिकति मैले देखिरहेको थिएँ कि आफ्नै यताउति होइन मान्छेहरूको कि एकअर्कालाई यताउति भन्दै हुन्थ्यो त्यो राम्रो लाग्दैन मलाई चाहिँ एकदमै है एकअर्कालाई जस्तो यता नभन्नु यार जस्ट इन्डिभिजुअल रहनु कि इन्डिभिजुअल ओके इन्डिभिजुअल रहनु होइन आफ्नो थिङ्किङ होइन आफ्नो विचार चाहिँ आफ्नै हुनुपर्छ अरे कि आफ्नो काममा आफ्नो जिन्दगीमा अर्काको विचारमा चाहिँ चल्नु भयो अरूको राह लिने हो त्यसलाई फिल्टर गरेर ठिक हुन्छ कि उनीहरूलाई चाहिँ गर्ने हो त्यो नै आफैले नै गर्ने हो अरूको त सुन्ने हो दुनियाँले के भन्छ सुन्ने होइन तर त्यो सुनेर चाहिँ त्यसलाई गर्ने कि नगर्ने त्यो विचार हजुरको हातमा छ नि फेरि होइन त्यही भएर जस्ट आफ्नै सुन्नुहोस् जे कुरामा नि है नभड्किनुहोस् भड्किरहेछौँ सबैजना अति नै धेरै भड्किरहेछौँ यताउति होइन आफ्नो ठाउँ बिर्सिरहेछौँ हामीले ओके आफ्नो त्यो गन्तव्य आफ्नो एउटा थट्स आफ्नो एउटा पोजिटिभिटी सबै कुराहरू बिस्तारै बिस्तारै गुमाउँदैछौँ होइन हजुरले छौँ भन्नाले नि हामीले त त्यस्तो उ गराएन तर हजुरले जे गर्नुभयो त्यो हाममा पनि लागुपर्छ र हामीले जे गर्यौँ त्यो हजुरमा लागुपर्छ होइन हजुर भड्किराख्नुपर्छ नि त्यो हजुर होइन हामी सबैजना हो है अनि हामी भड्किरहेछौँ भने हामीले केही नराम्रो काम गऱ्यो भने त्यो हामीलाई मात्र होइन
आयु जेमा आउँछ भने सबैजना एक्ज्याक्टली ओके मेन रिजन चाहिँ त्यो हो क्या त्यही सोच्नु होला यार होइन आफूले मात्रै एक होइन होइन यो जुन हजारौँ लाखौँ मान्छेहरू हुन्छ सबैलाई एक सोचौँ जस्तो आफूले सोच्नुहुन्छ त्यस्तै जति आफ्नो माया लाग्छ त्यस्तै है प्लिज ओके जस्तो त्यो होइन आफ्नै के भन्नु अब त्यो एउटा देखेको थियो फोटो अघि यन्तन यन्तन के लेखेको थियो कि त्यहाँ शब्दहरू पनि त्यस्तै त्यस्तै शब्द लेखेको थियो नेपालीमा थाहा छैन कसले हो है के हो मैले जस्तो देखेँ तर फिल गरेँ कि आफ्नै मान्छेहरूले हो यताउति किनकि मैले धेरै ठाउँमा देखि पनि रहेको छु कुरा सुनि पनि रहेको छु त्यो नगर्नु ओके मैले मलाई त लाग्दैन कि कहिले नै हाम्रो आयुजी जनता आयुजी फ्यामिलीमा होइन यस्तो यस्तो मान्छेहरू हुन्छ कि लाइक यतिको पनि सोच्नुहुन्छ भनेर होइन हुने बेला होइन कोही मान्छेले गरिदिने बेला उहाँहरूलाई ताली वा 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 होइन अब नभएको बेला कहिलेकाहीँ यताउति अलिकति होइन जिन्दगीमै यता कहिलेकाहीँ तलमाथि यताउति भयो भने होइन छ्याछ्या छ्याछ्या भन्दै गाली गलुज गर्ने त्यो त एकदम गलत भयो नि होइन त्यो त एकदम स्वार्थ भयो नि हजुरको त त्यसमा त होइन पहिला अब हुने बेला एकदम वा वा होइन हाई हाई गर्ने नभएपछि है जा जा यताउति न्यान त्यान गर्ने त्यो त एकदम ऊ भयो त सेल्फिसनेस होइन त्यस्तो यसको मतलब अन्त यो भयो कि जबसम्म हामीले हजुरलाई होइन एउटा ऊ दियौँ होइन माया गऱ्यौँ हजुरलाई जबसम्म हामीले आफ्नो टाइम फुल दियौँ जबसम्म हामीले हजुरलाई हजुरले भनेकै काम गऱ्यौँ जबसम्म हजुरलाई हामीले के अरे हँसायौँ रमायौँ तबसम्म मात्रै हजुरको आइजे आइजे होइन माया गर्छ भन्ने अनि जब त्यहाँ हामीले केही गर्दैनौँ कहिले हामी जिन्दगीमा केही चलिरहेछ भने होइन मेरो जिन्दगीमा भनौँ या कहीँ के भयो भने बाइचान्स त्यसपछि धेरै हुने थियो यस्तै यहाँ त्यहाँ होइन आफ्नै त्यही भन्छन् त्यस्तो भयो कि त्यति त्यो नगर्नु होला यार प्लिज है किनकि हजुरले यार एकअर्कालाई गर्दाखेरि त्यो पनि मलाई नि पर्छ कि एट द एन्ड जहिले पनि होइन कसैको बारेमा नराम्रो गर्दा खोज्दा आफ्नै मान्छेको सोच्नुहोस् कि होइन त्यो बिचमा अलिजेर म छौँ जहिले पनि ओके त्यो मान्छेहरू पुग्नुभन्दा अगाडि हाम्रोभन्दा हामी ठ्याक्क हामी त्यो हामीबाट गुज्रिन्छ त्यो कुराहरू हामीलाई पनि लाग्छ त्यो कुराहरू हजुर जे त्यो मान्छे जुन शब्द युज गर्नुहुन्छ त्यो शब्दहरू हामीलाई पनि लाग्छ एक्ज्याक्टली है जे शब्द जे सोच्नुहुन्छ जे होइन लेख्नुहुन्छ उहाँहरूको बारेमा त्यो हामीलाई पनि हाम्रै लागि हो भनेर सोच्छौँ हामी पनि है त्यहाँ त्यो नगरिदिनु होला यदि चाहनुहुन्छ नि मनदेखि माया गर्नुहुन्छ नि जसुकै होस् जस माथि एकचोटि भनिदिनु पर्ने थियो म यो बार बार भनिदिनु यस्तो कुराहरू किनकि मलाई टाउको दुखाइ गर्नै छैन कि नेगेटिभ कुरा पनि टाउको दुखाइ गर्नु छैन यदि कसरी राम्रो कुरा गर्नुहुन्छ त्यो मात्रै अवधि म गर्ने होइन यो जहिले पनि नेगेटिभ कुरालाई मात्र ल्याएर मलाई त्यो आफ्नो लाइफमा होइन मान्छेलाई त्यो मलाई सम्झाउनु कहिले मलाई लाग्दैन कि होइन म आफैले कति सम्झा म के भन्नु मैले आफैले होइन कति धेरै गाइड गर्नु छ होइन मलाई कति धेरै गाइडेन्सको एउटा जरुरत छ त्यही जस यस्तो यस्तो फिल भइरहेछ अन्त भनिदिएको होइन यस्तो यस्तो भइरहेछ नगरौँ भन्दै भनिदिएको होइन बाँकी सबै हजुरकै हातमा छ जसरी गर्नुहुन्छ जस मेरो एउटा भन्ने काम थियो होइन त्यो मैले भनिदिएँ अब त्यो गरे नगर्ने काम हजुरको हातमा छ सो प्लिज है रिक्वेस्ट छ होप कि बुझ्नुभयो होला हजुरले मलाई धेरै ठुलो मान्छेहरू हुन्छ यता होइन बुझ्ने मान्छेहरू जिन्दगी बुझेको मान्छेहरू हुन्छ मै जाबो यार यतिकै के के कुराहरूमा यताउति भइरहेको हुन्छ मेरै अनि मै के जाबो त्यो सानोतिनो कुरा भनौँ कि अब हुन त जसको नि अब सानै कुरा होस् या ठुलो कुरा होस् आफूलाई त भोगेपछि ठुलो कुरा लाग्छ तर मै आफै यता होइन आफ्नै उसहरूमा अड्केर बसिरहेको हुन्छु मै आफै यता कस्तो भइरहन्छ फ्रस्ट्रेट भएर आउँछु होइन डिप्रेस फिल भएर आउँछ लो फिल भएर आउँछ त्यही माथि यस्तो यस्तो कुरा आइदिन्छ है अनि के भन्नु त नि म ओके बुझ्दैन ल यो कुराहरू चाहिँ होइन काइजार अब मेन यही हो कि चिज अब यस्तो यस्तो चिजलाई म धेरै प्रमोट पनि गर्न खोज्दैन होइन बिकज जस्ट लाइक यस्तो यस्तो भिडियोहरू अलिकति धेरै नै राखियो भने अथवा धेरै नै जति कुरा गऱ्यो त्यति नै त्यो नेगेटिभिटी भएको जस्तो फिल हुन्छ होइन बट बेसिक के हो भिडियो सकिँदा नि त अब बस बेसिक कुरा चाहिँ आई जस्ट थिङ्क द्याट
केही सोच्नु परेन क्या, केही सोच्नु परेन गाइज, होइन जे चाहिँ आयुष र अलिजेले अहिले जे भनेछ नि त्यही गर्नु. यु डोन्ट ह्याभ टु लिसन एनीबडी, यु डोन्ट ह्याभ टु लिसन टु मी. मेरो कुरा पनि सुन्नु पर्दैन, कसैको कुरा पनि सुन्नु पर्दैन. तपाईँले मन पराएको कसलाई हो, आयुष र अलिजेलाई होइन, उनीहरूले अहिले जे भने त्यही गर्नु गाइज. आई थिङ्क द्याट्स द बेस्ट आइडिया, द्याट्स द बेस्ट थिङ टु डु. त्यति नै भन्न चाहन्छु, म केही भन्दिनँ. तपाईँले मेरो कुरा पनि सुन्नु पर्दैन, को कोले सपोर्ट गरेको त्यो कसैको कुरा नसुन्नु. आयुष र अलिजेले जे भनेछ त्यो गर्नु. आई थिङ्क द्याट्स द बेस्ट आइडिया. तपाईँले सपोर्ट गरेको आयुष र अलिजेलाई होइन त, सुरुवातदेखि नै आयुष र अलिजेलाई सपोर्ट गरे हो नि, होइन? पहिलेदेखि मन पराएको त उनीहरू दुईजनालाई, उनीहरूले अहिले जे भनेछ त्यही गर्नु. अहिले मात्रै होइन, जहिले पनि उनीहरूले जे भन्छ त्यही गर्नु. आई थिङ्क द्याट एटलिस्ट बी लोयल विथ देम, द्याट्स इट. त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. इफ यु लाइक दिस भिडियो, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब टु द च्यानल, एन्ड अफ कोर्स सी यु इन द नेक्स्ट सेक्सन. डिस्कस. बाई बाई.